सचिवालयमा दर्ता भएको 8 महिनापछि बल्ल लोकसेवा आयोग विधेयक प्रतिनिधि सभामा टेबल। भारतसँगको खुला सीमा बन्द गरी परिचय पत्रका आधारमा मात्र आउजाउ गर्न दिने व्यवस्था मिलाउन नेकपा सांसदको माग। सामाजिक सुरक्षा कोषमा 50,000 बढी श्रमिक सूचीकृत, झन्डै 4,800 रोजगारदाता पनि दर्ता। व्यक्तिगत सम्पत्ति विवरण यही भदौ मसान्तभित्र बुझाउन सबै सैनिक अधिकृतलाई मुख्यालयको निर्देशन। आफू कार्यरत युनिट प्रमुख समक्ष सम्पत्ति विवरण बुझाउनु पर्ने। विवादित वेस्ट ब्याङ्कको जोर्डन भ्यालीलाई आफ्नो मुलुकमा गाभ्ने इजरायलका प्रधानमन्त्री नेतन्याहुको योजनाप्रति अरब मुलुकहरूको आपत्ति। अवैधानिक कदम भएको प्यालेस्टाइनको प्रतिक्रिया। र काठमाडौँमा जारी प्रकाश दाहाल स्मृति युवा नेपाल कप भलिबल प्रतियोगितामा विभागीय टोलीको वर्चस्व। ढोरपाटनलाई पराजित गरेको एपीएफ आर्मीसँग स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल कम्युनिस्ट पार्टीले भारतसँगको खुला सीमा बन्द गर्नुपर्ने आवाज उठाउँदै परिचय पत्रको व्यवस्था गर्नुपर्ने माग गरेको छ। खुला सीमाका कारण दुवैतर्फ आपराधिक गतिविधि नियन्त्रणमा आउन नसकेको भन्दै नेकपाले तारबार लगाएर आउजाउमा नै कडाई गर्नुपर्ने बताएको हो। समितिमा लामो समयदेखि अड्किएको नागरिकता विधेयकमाथिको छलफलका क्रममा नेकपाका सांसद पम्फा भुसालले तत्कालका लागि मिलेर सबै स्थानमा तारबार गरेर परिचय पत्र हेरेर मात्र प्रवेश गराउनु उचित हुने धारणा राख्नुभयो। भारतीय सुरक्षाकर्मीले नै सीमा मिच्नका लागि सीमा स्तम्भ सार्ने गरेको दावी गर्दै सांसद भुसालले सीमा क्षेत्र नजिक नेपाली सेनालाई नै तैनाथ गर्नुपर्ने प्रस्ताव गर्नुभयो। यद्यपि नेपाली कङ्ग्रेसका सांसदले भने भुसालको प्रस्तावमा असहमति जनाएका थिए। कङ्ग्रेसका देवेन्द्रराज कँडेलले यो कूटनीतिक मामिला भएकोले तत्कालै सीमा बन्द गर्ने प्रस्ताव गरेर भारतसँगको सम्बन्ध बिगार्न नहुने बताउनुभयो। यसैबीच राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले आजैको बैठकबाट नागरिकता विधेयक पारितको तयारी गर्नु भए पनि गणपूर्वक सङ्ख्या नपुग्दा पारित हुन सकेन। 26 सदस्यीय रहेको समितिको आजको बैठकमा 12 जना मात्र उपस्थिति थिए। विवाह गरेर आएकी विदेशी महिलालाई कति समयभित्र नागरिकता दिने भन्ने विषयमा सदस्यहरूबीच सहमति हुन नसकेपछि मत विभाजनका आधारमा विधेयक टुङ्गो लगाउने तयारी समितिको छ। संघीय संसद सचिवालयमा दर्ता भएको 8 महिनापछि सरकारले बल्ल लोकसेवा आयोग विधेयक प्रक्रियामा लगेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत पुस 24 गते प्रतिनिधि सभाको सचिवालयमा दर्ता गरे पनि सो विधेयक लामो समयसम्म विचाराधीन अवस्थामा थियो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधेयक टेबल गर्नुभयो। संविधानको मर्म र भावना अनुसार सरकारले लोकसेवा आयोग ऐन 2066 लाई संशोधन गर्न लागेको हो। संविधानको धारा 243 मा लोकसेवा आयोगले निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अन्य संघीय सरकारी सेवा र संगठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्ने उल्लेख छ। प्रदेश र स्थानीय तहमा नियुक्त हुने निजामती कर्मचारी, प्रहरी लगायतका लागि प्रदेश लोकसेवा आयोगले काम गर्ने भएपछि संघीय निजामती सेवा, सुरक्षा निकाय, अन्य संघीय सरकारी सेवा र संगठित संस्थाको सेवाको पदमा उम्मेद्वार छनौट गर्ने जिम्मेवारी लोकसेवा आयोगलाई छ। सोही प्रावधान अनुसार सरकारले मौजूदा कानून संशोधन गर्न लागेको हो। प्रदेश लोकसेवा आयोग गठन भएर काम सुरु नगर्दासम्म प्रदेशको काम पनि लोकसेवा आयोगले नै गर्ने प्रावधान विधेयकमा छ। आयोग र प्रदेश लोकसेवा आयोगबीच समन्वयात्मक सम्बन्ध रहने व्यवस्था छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट सरकार विरुद्ध लड्नु पर्ने बेला आएको बताउनु भएको छ। विगतमा एकदलीय शासनसँग लडेर प्रजातन्त्र ल्याए पनि कम्युनिस्ट सरकारले पुनः एकदलीय सर्वसत्तावादी शासन ल्याउन लागेको भन्दै उहाँले त्यस विरुद्ध कम्युनिस्ट सरकारसँग लड्नुपर्ने बताउनुभयो। आगामी उपनिर्वाचनलाई लक्षित गरेर कङ्ग्रेस धरान महानगर समितिले आज आयोजना गरेको नगर सभालाई सम्बोधन गर्दै सभापति देउवाले भन्नुभयो, प्रजातन्त्रका लागि राणा शासन हटायौँ, पञ्चायती व्यवस्था हटायौँ। अहिले कम्युनिस्ट सरकारले जनताको बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, स्वतन्त्रतामाथि कुण्ठित पारिरहेको छ। यस्ता मानवाधिकार विरोधी काम गरिरहेको सरकार विरुद्ध फेरि लड्ने बेला आएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले प्रजातान्त्रिक अधिकार, मूल्य र मान्यता खोज्न वर्तमान सरकार उद्धत रहेको आरोप समेत लगाउनुभयो। विगतमा कङ्ग्रेस सरकारले गरेका राम्रा काम र योजनालाई उल्ट्याउँदै विकासको बाधकको रूपमा कम्युनिस्ट सरकार उभिएको उहाँको आरोप थियो। उता तनहुँमा आयोजित कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले जनताले कम्युनिस्टको विकल्प खोजेको बताउनु भएको छ। कम्युनिस्टको सरकारबाट जनता सन्तुष्ट हुन नसकेको उहाँले कम्युनिस्टको विकल्प कङ्ग्रेस भएको बताउनु भएको हो।
पूर्वाधार सम्बन्धी राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। उद्योग परिसङ्घको आयोजनामा सुरु सम्मेलनमा पूर्वाधारमा लगानीको सम्भावना र चुनौतीबारे छलफल भइरहेको छ। लगानी सम्मेलनको फलोअपका रूपमा हेरेको तेस्रो सम्मेलन प्रस्तावित विभिन्न परियोजनाका लागि फलदायी हुने अपेक्षा गरिएको छ। 2 दिने सम्मेलनमा लगानीका विभिन्न अवधारणा, निजी क्षेत्रमा हुने अवसरसहित बजार निर्माण, क्षेत्रीय सञ्जाल, प्रदेशहरूमा लगानीका अवसरबारे छलफल हुने उद्योग परिसङ्घले जनाएको छ। सम्मेलनको पहिलो सत्रमा आज पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले निजी क्षेत्र अहिले पूर्वाधार परियोजनामा लगानी गर्न सक्ने अवस्थामा नपुगेको बताउनुभयो। हाल काठमाडौँ केन्द्रित शहरीकरणलाई विकेन्द्रीकरण गर्न कम्तीमा तराई मधेससँग जोड्नुपर्ने भन्दै उहाँले तराई क्षेत्रमा शहरीकरण बढाउन सकिने बताउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कणेलले पछिल्लो समय नेपालले श्रम ऐनदेखि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन लगायत थुप्रै कानुनी सुधार गरेर लगानीको वातावरणको सुधार्न प्रयास गरेको बताउनुभयो। कार्यक्रममा एसियाली विकास ब्याङ्कका महानिर्देशक बुचोङ उमले विश्वव्यापी तापमान वृद्धि र जलवायु परिवर्तनका प्रभावलाई ध्यानमा राखेर लचिलो पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने बताउनुभयो। सामाजिक सुरक्षामा कोषमा सूचीकृत हुने श्रमिकको संख्या 50,000 नागेको छ। सूचीकरणका लागि तोकिएको समयसीमा नजिकै गर्दा कोषमा आबद्ध हुने रोजगारदाता तथा श्रमिकको संख्या उल्लेख्य बढेको हो। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल गेवालीका अनुसार आजसम्म कोषमा सूचीकृत हुने श्रमिकको संख्या 50,000 नागेको छ। कोषमा सूचीकृत हुनेमा ठूला रोजगारदाताको संख्या बढी देखिएको छ। सूचीकृत रोजगारदाताको संख्या 4,790 रहेको छ भने श्रमिकको संख्या 50,140 पुगेको कोषले जनाएको छ। व्यक्तिका सम्पत्ति विवरण यही भदौ मसान्त भित्र बुझाउन सबै सैनिक अधिकृतलाई मुख्यालयले निर्देशन दिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले विशेष सम्बोधनसहित हिजो आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेपछि जङ्गी अड्डाले अन्य उच्च अधिकृत र सैनिकहरूलाई पनि सम्पत्ति विवरण अद्यावधिक गर्न निर्देशन दिएको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले सबै सैनिक अधिकृतहरूले भदौ मसान्तभित्र सम्पत्ति विवरण सम्बन्धित विभागमा अद्यावधिक गर्नुपर्ने बताउनुभयो। अधिकृतदेखि सिपाहीसम्मले आफू कार्यरत युनिट प्रमुख समक्ष सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। त्यो विवरण कुनै पनि बेला मुख्यालयले झिकाएर छानबिन गर्न सक्ने गरी व्यवस्था मिलाइएको प्रवक्ता पाण्डेले बताउनुभयो। सार्वजनिक पद धारण गरेका अधिकारी तथा कर्मचारीले आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र सम्पत्ति विवरण बुझाउनुपर्छ। सेनापति थापाले कमान्ड सम्हालेदेखि नै भ्रष्टाचार नियन्त्रण, आन्तरिक सुशासन तथा जवाफदेहितामा जोड दिँदै आउनु भएको छ। सेनाभित्र हुने आर्थिक अनियमिततालाई अख्तियारको क्षेत्राधिकारभन्दा बाहिर राखिएको छ। सेनाले सो विषयलाई आफ्नै क्षेत्राधिकारभित्र राख्दै सैनिक अदालतबाट मुद्दाको छिनोफानो गर्दै आएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपनिर्वाचनका लागि दल दर्ता गर्ने जिम्मेवारी महासचिव विष्णु पौडेललाई दिएको छ। संवैधानिक व्यवस्था अनुसार उपनिर्वाचनमा दल दर्ता गर्ने निर्वाचन आयोगले यही मसान्तसम्मको समय दिएको छ। उपनिर्वाचन भने मङ्सिर 14 गतेका लागि तय भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज अपराह्न बसेको सचिवालय बैठकले तोकिएकै समयभित्र दल दर्ताका लागि आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गर्न महासचिव पौडेललाई जिम्मेवारी दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। निकट भविष्यमा हुन गइरहेको प्रतिनिधि सभाको, प्रदेश सभाको, स्थानीय तहको रिक्त उपनिर्वाचनहरूका निम्ति पुनः दल दर्ता गर्नुपर्ने संवैधानिक र कानुनी व्यवस्था र त्यसलाई आधारित बनाएर निर्वाचन आयोगले गरेको सूचनाको आधारमा यही महिनाभित्र दल दर्ताका सम्पूर्ण प्रक्रियाहरू पूरा गरेर दल दर्ता गर्ने भन्ने निर्णय गर्यो र त्यस सन्दर्भमा सबै प्रक्रिया पूरा गरेर त्यसलाई फत्ते गर्ने जिम्मेवारी महासचिव कमरेड विष्णु पोखरेललाई दिइएको छ। सांगठनिक एकीकरणसँग सम्बन्धित अरू विषयहरूको बारेमा छिट्टै अर्को बैठक आयोजना गरेर निर्णयहरू लिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले विभिन्न 56 जिल्लामा फैलिएको डेङ्गुलाई महामारी घोषणा गर्न माग गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै अधिकारीले डेङ्गु तराईमा मात्र नभई पहाडी जिल्लामा समेत फैलिसकेको भन्दै महामारी घोषणा गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। 77 जिल्ला मध्ये 56 जिल्लामा फैलिएको यो संक्रामक रोग राष्ट्रिय महामारी हो कि होइन, राष्ट्रिय विपत्ति मान्नुपर्छ कि पर्दैन, स्वास्थ्यको क्षेत्रमा चाहिँ यो यसलाई सङ्कटकाल घोषणा गर्नुपर्छ कि पर्दैन। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हिजो हामीले एक ठाउँमा पश्चिमको चाहिँ नेपालगञ्जमा, बाँकेमा, बर्दियामा हुँदाखेरि त्यो बेलामा ती लोकलाइज गर्न सकेन र त्यसको प्रभाव यहाँ आइसक्यो। यसलाई अहिले पनि हामी राष्ट्रिय इमर्जेन्सीको रूपमा यसलाई लिन सक्दैनौँ भनेदेखि यसले चाहिँ के छ भने महामारीको रूप लिन्छ र यसपछि हुने जुन चाहिँ अप्ठ्यारोहरू पर्छ त्यसका निम्ति पनि के छ भने हामीले सोच्न चाहिँ बाध्य हुनुपर्छ।
डेङ्गु नियन्त्रणको पहल गर्न सरकार चुकेको भन्दै अधिकारीले यसबारे स्वास्थ्य मन्त्रीको जवाफ माग्नु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले संयुक्त रूपमा काठमाडौँका 3वटा मिठाई पसलमा अनुगमन गरेको छ। अनुगमन टोलीले त्रिपुरेश्वर स्थित पशुपति फुड्स, साजन गोठ र सुन्दारा स्थित गुआफमा अनुगमन गरेको हो। अनुगमनका क्रममा मिति उल्लेख नभएका, म्याद नागेका लगायत कैफियत भएको तथा सरसफाइमा लापरवाही गरिएको पाइएपछि ती खाद्य पदार्थ नष्ट गरिएको मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरी र विभाग की महानिर्देशक मनिता वैद्य नेतृत्वको संयुक्त टोलीले 3 मिठाई पसलमा अनुगमन गरेको हो। 3 वर्ष कार्यकाल सकिन 2 महिना मात्रै बाँकी रहँदा नेपाली कांग्रेसको युवा संगठन तरुण दलमा अध्यक्ष र महासचिव बीचको मतभेद बढेको छ। अध्यक्ष जितजङ बस्नेत र महासचिव भूपेन्द्रजङ साईले एक अर्काले गरेको निर्णय खारेजीको वक्तव्य निकालेपछि दलको विवाद सतहमा आएको हो। कांग्रेसको जागरण अभियानलाई सफल पार्न भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्नुपर्ने महासचिव साईको प्रस्ताव अध्यक्ष बस्नेतले अस्वीकार गरेपछि विवादको बिउ रोपिएको हो। लगतै महासचिव साईले हिजो तरुण दल सिन्धुपाल्चोकका उपाध्यक्ष सगुन श्रेष्ठमाथि माओवादीले गरेको कारबाही फुकुवा र सप्तरीमा सीता प्रसाद यादवलाई तरुण दलको अध्यक्ष नियुक्त गरेको घोषणा गर्नुभएको थियो। त्यसपछि अध्यक्ष बस्नेतले विज्ञप्ति निकाली महासचिवले पदीय मर्यादा विधि र विधान विपरीत गरेको निर्णय खारेज गरेको जनाउनु भएको थियो। बस्नेतले महासचिव साईलाई आफ्नो पदीय हैसियतमा रहन पनि सचेत गराउनु भएको छ। यसको एकाध घण्टामै महासचिव साईले संगठन विभागको हैसियतमा आफूले गरेको निर्णय यथावत रहेको र तरुण दलको अध्यक्षको हवाला दिएर अवैधानिक र एकल निर्णय गर्ने अधिकार बस्नेतमा नरहेको स्पष्ट पार्नु भएको छ। महासचिव साईले भक्तपुर र सप्तरीमा संगठन विस्तारको काम बाँकी रहेको र सहमतिमा अध्यक्षले भक्तपुरमा आफू निकटकालाई अध्यक्ष बनाएको र सप्तरीमा निर्णय अड्काएर राखेको आरोप लगाउनुभयो। 1.5 वर्षमा पनि कुनै नियुक्ति नभएकाले आफूले बाध्य भएर निर्णय लिनु परेको उहाँले बताउनुभयो। तर अध्यक्ष बस्नेतले भने दलको विवाद 2-3 दिनमै समाधान हुने उल्लेख गर्नुभयो। आवश्यक परे माओपार्टीको साथ लिएर अनुशासनको कारबाही गरिने उहाँको भनाइ थियो। माओपार्टीको आन्तरिक किचलोका कारण तरुण दलमा कार्यकाल सकिने लाग्दा समेत अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्ष बाहेक अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरू नियुक्त हुन सकेका छैनन्। सरकारले म्याग्दीलाई 21औं हिमाली जिल्ला घोषणा गरे पनि सेवा सुविधा भने दिएको छैन। हिमाली जिल्ला घोषणापछि स्थानीय तहमा कर्मचारी आकर्षण बढ्ने अपेक्षा स्थानीयले राखे पनि जिल्लामा कार्यरत शिक्षक, कर्मचारी, सुरक्षाकर्मीले हिमाली जिल्लाको सुविधा पाएका छैनन्। अन्नपूर्ण, बराहा शिखर, नीलगिरी साउथ, धौलागिरी श्रृङ्खला, गुर्जा, चुरेन हिमाल अवस्थित म्याग्दी हिमाली जिल्लाबाट छुटेको थियो। धौलागिरी, मालिका, देवीस्थान र रघु गङ्गा गाउँपालिकाका अधिकांश स्थानमा हिमपात समेत हुने गरेको छ। चितवन राष्ट्रिय निकुञ्जले नारायणी नदी र आसपासका खोलामा माछा मार्न लोक लगाएपछि नवलपरासीका बोटे, माझी, मुसर समुदायका मानिस गाउँमा नै पोखरी खनेर माछा पालन गर्न थालेका छन्। माछा मार्नमा कडाई गरिएपछि यो समुदायको पुर्ख्यौली पेसा र जीविकोपार्जनका लागि माछा पालन थालेका हुन्। नवलपरासीबाट नवीन पौडेलको रिपोर्ट। निकुञ्जले नारायणी नदी र आसपासका खोलामा माछा मार्न कडाई गरेपछि बोटे समुदायको पुर्ख्यौली पेसा र जीविकोपार्जनको माध्यम नै सङ्कटमा परेको थियो। मध्यवर्ती वन क्षेत्रले पोखरी खन्न जमिन उपलब्ध गराएपछि अहिले एकल र सामूहिक रूपमा माछा पालन गरेर घर खर्च मात्र होइन बचत समेत गर्न थालेका छन्। स्थानीय होमबहादुर मुसहर। पहिला हाम्रो अब हेर्नु न, अब यो सिकरौली घाट, भोसर घाट, लेँडा घाट, तमासपुर घाट सबै हाम्रो जातिको पहिला हामी जीविकै चलाएर बाँचिराखेका थियौँ नदी नारायणीमा। अहिले हाम्रो अब रोक लाग्यो। अब यही पोखरीमा सञ्चालन गरेर अब माछा पालेर माछाको साटो यहीँ माछा पालेर अब हाम्रो जीवन गुजारिराखेका छौँ। निम्न आय स्रोत भएका यस समुदायका युवाले वैकल्पिक पेसा गर्नको लागि आर्थिक अभावको कारण मजदुरी तथा खोलामा गिट्टी कुटेर जीविका चलाउनु पर्ने बाध्यता थियो। स्थानीय तहले अनुदान उपलब्ध गराउन थालेपछि धमाधम पोखरी खनेर व्यावसायिक रूपमा माछा पालन सुरु गरेका हुन्। कावसोती नगरपालिका 13 का वडा अध्यक्ष विनोद राणा मगर। स्थानीय तहले मध्यवर्ती क्षेत्रसँग समन्वय गरेर उहाँहरूको जीविकोपार्जनको लागि उहाँहरूको परम्परागत सिपको आधारमा रहेर सामूहिक माछा पालन कार्यक्रम, त्यसै गरी सामूहिक तरकारी खेती कार्यक्रमहरूमा चाहिँ हामीले विशेष खालको कार्यक्रमहरू तर्जुमा गरेका छौँ। र यो वर्ष पनि नगरपालिकाले आफ्नो आर्थिक वर्षको नीति तथा कार्यक्रममै माझी मुसर समुदायलाई चाहिँ उहाँहरूको सामाजिक र आर्थिक उन्नयनको लागि चाहिँ यो क्षेत्रलाई चाहिँ कृषि क्षेत्रलाई चाहिँ माछा पकेट एरियाको रूपमा घोषणा गरेको छ। पूर्वी नवलपरासीको नमुना मध्यवर्ती र कृष्णसार
मध्यवर्ती वन अन्तर्गत मात्र सीमान्तकृत समुदायको 132 वटा माछा पोखरी छन्। यहाँ उत्पादित माछा सदरमुकाम कावासोतीको कृषि बजार थोक केन्द्र मार्फत बुटोल, चितवन र काठमाडौँसम्म पुग्ने गर्दछ। निर्वाहमुखी पेसाबाट व्यावसायिक रूपमा माछा पालन सुरु गरेपछि यो समुदायको जीवनस्तर उकासिने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। भ्रमण वर्ष 2020मा अधिकतम पर्यटक भित्र्याउन यहाँ तयारी सुरु भएको छ। पर्यटकीय र ऐतिहासिक स्थलको प्रचार प्रसार भइरहेका पदमार्गको सुधार तथा नयाँ पर्यटन पदमार्ग पहिचान तथा इतिहासका विषयलाई केन्द्रमा राख्न सके गोर्खा पर्यटकको आकर्षक गन्तव्य बन्ने पर्यटक व्यवसायीले बताएका छन्। सदरमुकाममा होटल व्यवस्थापनको सुधार, स्थानीय गाइड, सङ्ग्रहालय दिनमा 12 घण्टा खुलाउन तथा ट्रेकिङ ट्रेलको पहिचान गरेर प्रचार प्रसारको आवश्यकता देखिएको पर्यटन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सहभागीले जोड दिएका हुन्। शहीद लखन गाउँपालिकाले चालु आर्थिक वर्षमा 2 लाख भन्दा कम रकमका योजना कार्यान्वयन नगर्ने भएको छ। गाउँ कार्यपालिका बैठकबाट खुद्रे योजनामा रकम नछुट्याउने निर्णय गराएको गाउँपालिका अध्यक्ष रमेश थापाले बताउनुभयो। खुद्रे योजनाले उपलब्धि नदेखिएको उहाँको भनाइ छ। परिणाममुखी काम गर्न बजेटको सीमा निर्धारण गरेको उहाँले जानकारी दिनुभयो। 2 लाख भन्दा कम रकमका योजना आवश्यक रहे समपूरक कोषको रकमले सम्पन्न गरिने उहाँले बताउनुभयो। जिल्लाका ग्रामीण सडकमा सवारी आउजामा सकस भएको भन्दै मर्मत गरेर सहज आवाज जावतको व्यवस्था मिलाउन स्थानीयले माग गरेका छन्। वर्षातका कारण सडकमा खाल्डा पर्ने, पहिरिने लगायतका समस्याका कारण यहाँका ग्रामीण सडक ठप्प जस्तै छन्। घ्याम्पेसाल पाल्पु सडकको 3-4 ठाउँमा दिनौ जसो गाडी फस्ने गरेको पारपाक सुलीकोट गाउँपालिका छ ताकुकी कमल कुमारी आलेले बताउनुभयो। आबुखरेनी गोर्खा लुइटेल भन्ज्याङ भच्चेक गोर्खा घ्याम्पेसाल र बारपाक 12 किलो सडकको 10 किलोमिटर बाहेक अन्य सबै सडक कच्ची छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत यहाँ 500 हेक्टर क्षेत्रफल समेटेर धानजन कार्यक्रम सुरु हुने भएको छ। चालु आर्थिक वर्ष धानजन कार्यक्रम सञ्चालन गर्न 1,29,89,000 रुपियाँ प्राप्त भएको परियोजना कार्यान्वयन इकाइका प्रमुख अजय अधिकारीले बताउनुभयो। क्षेत्र निर्धारण गरेर कार्यक्रम सञ्चालनको तयारी थालिएको उहाँको भनाइ छ। पालुन्टार र गोर्खा नगरपालिका तथा सिराञ्चोक गाउँपालिका अन्तर्गतका दरौती करिडोर क्षेत्रका फाँटहरूमा धानजन कार्यक्रम गर्न सिफारिस गरिए पनि निर्धारण भइ नसकेको उहाँले बताउनुभयो। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु, नमस्कार। गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाली कामदारका लागि लामो समयदेखि बन्द रहेको रोजगारी खुलाउन मलेसिया सरकार सकारात्मक देखिएको छ। श्रम सम्झौतालाई कार्यान्वयन गर्न मलेसियामा बसेको दुवै देशका उच्च अधिकारीहरू संलग्न संयुक्त कार्यदल बैठकमा मलेसिया सरकारका प्रतिनिधिले ग्रिन सिग्नल देखाएका हुन्। नेपाली कामदारको प्रमुख गन्तव्य मानिएको मलेसिया झन्डै 15 महिनादेखि बन्द छ। मलेसिया जाने कामदारको बायोमेडिकल प्रणाली अनुसार स्वास्थ्य परीक्षण गर्ने संस्थाको विषयमा सहमति हुन नसक्दा 2 दिनका लागि बोलाइएको बैठक लम्बिएको छ। बैठक भोलि पुनः बस्ने श्रम मन्त्रालयले जनाएको छ। बैठकमा सहभागी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेले द्विपक्षीय सम्झौतालाई कार्यान्वयन गर्ने विषयमा सकारात्मक रूपमा अघि बढेको बताउनुभयो। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले संयुक्त प्राविधिक समितिको बैठक गतिरोध अन्त्यतर्फ अगाडि बढेको बताउनुभयो। दुग्गडको उत्कृष्ट उत्पादन। बजार परिसूचक नेप्से आज सामान्य अङ्कले घटेको छ। नेप्से आज 3.46 अङ्कले घटेर 1163.21 बिन्दुमा पुगेको हो। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने हिजोको तुलनामा 11 करोड रुपैयाँले वृद्धि भएको छ। कारोबार भएका मध्ये म्युचुअल फन्ड बाहेकका बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वेस्ट ब्याङ्कको जोर्डन भ्यालीलाई आफ्नो मुलुकमा गाभ्ने इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतान्याहुको योजनाप्रति अरब राष्ट्रहरूले आपत्ति जनाएका छन्। जोर्डन, टर्की र साउदी अरबका अधिकारीहरूले इजरायलको सो योजनाको चर्को विरोध गरेका छन्। विवादास्पद जोर्डन भ्याली र उत्तरी मृत सागरलाई सरकारको स्वामित्वमा राख्ने योजना नेतान्याहुले आज सार्वजनिक गर्नुभएको थियो। सरकारी प्रस्तावप्रति अन्य दल पनि सकारात्मक रहेकाले
नेतान्याहुलाई सहज हुने बीबीसीले उल्लेख गरेको छ। प्यालेस्टाइनले इजरायलको सो कदम अवैधानिक हुने बताएको छ। अरब लीगले नेतान्याहुको योजना डरलाग्दो विकासक्रम भएको भन्दा यसलाई हिंसात्मक व्यवहारको संज्ञा दिएका छन्। इजरायलले सन् 1967 मा वेस्ट ब्याङ्कमा नियन्त्रण जमाए पनि मुलुकमा भने गाभेको थिएन। वेस्ट ब्याङ्क छुट्टै सार्वभौम मुलुक हुनुपर्ने प्यालेस्टाइनको माग छ। सुरक्षाका कारण समेत सो क्षेत्र नछाड्ने इजरायली अडान छ। अब एउटा खेल प्रसङ्ग। काठमाडौँमा जारी प्रकाश दाहाल स्मृति युवा नेपाल कप भलिबल प्रतियोगितामा विभागीय टोलीले वर्चस्व कायम गरेका छन्। आज पहिलो खेलमा सशस्त्र प्रहरीको एपीएफले ढोरपाटन क्लबलाई 25-9, 25-18 र 25-23 को सोझो सेटमा पाखा लगायो। दोस्रो खेलमा विभागीय पुलिसले आयोजक प्रगतिशील युवा क्लबलाई 22-25, 25-17, 25-18 र 25-15 ले तथा नेपाल आर्मीले एपीएफलाई 25-20, 25-14, 24-26 र 25-23 ले हराएको हो। यस्तै गण्डकी प्रदेश र गलकोट युवा क्लब बीचको खेल वर्षाका कारण स्थगित भएको छ। वर्षा अघि गण्डकी प्रदेशले 2-0 को सेटमा अग्रता लिएको थियो। स्थगित खेल भोलि बिहान हुनेछ। समूह चरणको अन्तिम खेलमा भोलि समूह ए का एफएफ र जावला खेल, त्रिभुवन आर्मी र ढोरपाटन स्पोर्ट्स ट्रेनिङ सेन्टर तथा समूह बी का नेपाल पुलिस र गण्डकी प्रदेश गलकोट युवा क्लब र आयोजक प्रगतिशील युवा क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ हात पार्नेछन्। अब शैलीलाई कान्तिपुर डायरी यति नै। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।